मनको बहललाई गाँठो नपार बाधी नराख मनको बहललाई बाधी नराख गाँठो परिजाल चट्ट पुकाइ मनका कुरा केही पनि रोक्नु हुँदैन भएको कुरा ड्यान नगरिदिनु पर्छ माघल पल्टनको टोलीमा पल्टनको टोलीमा भने पैसा शैस हा पैसा शै सय चैत

कलाकारिता भन्यो त्यति रुम यो अब महमा भन्किएको झिँगा जस्तो हुनु हुँदैन रानु मौरी जस्तो हुनुपर्छ सबैलाई hey, हजुर धेरै धेरै धन्यवाद नमस्कारजी थ्याङ्क यू सोच सबजना नमस्कार आज तपाईँले पुण्य गौतमलाई भेट्न आउनुभयो खास किन आउनुभयो के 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 चाहनुहुन्छ उहाँबाट चाहिँ एकदम भायल हुनुहुन्छ त्यही भएर के के मनपर्छ यति मिठो बोल्नुहुन्छ हजुर खै अब उहाँको कानै राम्रो उहाँको मनै राम्रो जस्तै मैले बोलेको पनि कर्णकटु स्वर पनि सुमधुर सुनिदिनु भयो कर्णप्रिय सुनिदिनु भयो म आफूलाई अभाग्यशाली सम्झिन्छु र जहाँसम्म राम्रो भन्नुभयो शारीरिक हाउभाव कटाक्ष रूप रङमा त म त्यति राम्रो छैन मनको चाहिँ राम्रै होला तपाईँले पुण्य गौतमको बोली मनपर्छ हाउभाव बोली बचान मनपर्छ भन्नुभयो तपाईँले टिकटक पनि गर्छु पुण्य गौतमसँग भन्दै हुनुहुन्थ्यो आज के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ टिकटक लजाउनु भयो नि अलिकति पुण्यजी देखेर लजाउनु भएको मानेको म आउने थिएन नि होइन अब उहाँ प्रतिभाशाली बाल कलाकारदेखि आएको एउटा बाल कलाकारै हुनुहुन्छ वर्ष मात्रै हुनुहुन्छ ज्यान मात्रै ठुलो यस्तो अब किशोरी कलाकार हुँदै उहाँ नायिका बन्ने क्रममा हुनुहुन्छ बिस्तारै उहाँलाई म शुभकामना पनि दिन्छु भविष्यको करिश्मा वा प्रियङ्का कार्की हुनुहोस् नेपाली फिल्म इन्डस्ट्रिज तताउनुहोस् यो सिने नगरी महानगरीमा माया नगरी तपाईँले एउटा छुट्टै पहिचान कायम गर्नुहोस् ठीक छ तपाईँ प्रतिभाशाली हुनुहुन्छ अगाडि बढ्नुहोस् उहाँको फिल्म हेर्नु भएको छ हेर्नु भएको छैन माफ गर्नु होला फिल्म चाहिँ मैले हेरेको हेक्का रहेन कतै थी थिएँ भने पनि भुलिएँ कि काम गर्नुहोस् त त्यसो भए भएर गएर जय शम्भु अनि के के भन्नु हो नि

मट्टी हुनुहुन्छ जिउ ज्यान पनि ठुलो हुनुहुन्छ हेर्दा त परिपक्व एउटा जवान मान्छे देखिनुहुन्छ त्यसो त तपाईँलाई थाहा छ अभिनय भन्ने कुरा उमेरको सिमावी छेक्दैन अमिताभ बच्चन अनुपम खेरको भन्दा जेठो हुनुहुन्छ तर अनुपम खेर एउटा फिल्ममा अमिताभ बच्चनको बुवा बन्नुभएको छ अब के भन्नुहुन्छ तपाईँहरूलाई राजेश हमालको गौरी मल्ल आमा हुनुहुन्छ जबकि राजेश हमाल नै विश्व प्रतिज्ञा नामै भनिदिन्छु हो जबकि राजेश हमाल गौरी मल्लभन्दा जेठो हुनुहुन्छ भन्ने कुरो थाहा पाइयो भन्ने बित्तिकै अब भुवन केसी र निर शाहको बाउ छोराको अभिनय ससुरा ज्वाइँको अभिनय पनि तपाईँले देख्नुभएको छ जबकि भुवन केसी र निरसाहको उमेर एक वर्ष फरक छ अरे भन्ने बित्तिकै उहाँले कलाकारको रूपमा बाल कलाकार बनेर खेल्न सक्नुहुन्छ कहिलेकाहीँ अब त्योभन्दा मेच्योर रोल पनि गर्न सक्नुहुन्छ तर उमेरजन्य हिसाबले उहाँ बाल कलाकार हुन योग्य नै हुनुहुन्छ ओके आज कुन गीतमा चाहिँ टिकटक गर्दै हुन्छ पुण्यजीसँग हाम्रो क्यामेराको अगाडि गर्ने हो कि छ अब ठिक छ टिकटकमा अहिले छाइरहनु भएको रहेछ मलाई पनि म आफै छाएको होइन छाउन लगाइएको रहेछ म यो हिरासतबाट मुक्त भइसकेपछि दुई तिन मिलियन गएको मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सैसा चट पैसा सैसा चट सोल्टी टिकी ट्यास ट्यास भने जस्तो त्यो पुरै आएको मैले देखेँ होइन अब, अब Uh, मलाई अचम्म लाग्छ आजकलको टिकटक हुन त रमाइलो पनि होला अनि आज फेरि अर्को हेरेँ ओइ मै च्याङ ओइ मै च्याङ खाने होइन छ्याङ खाने होइन छ्याङ अह अब क्या अब छ्याङ खान रक्सी खान प्रोत्साहित गर्ने यस्तो टिकटक नबनाऊ फेरि अब कोहीले त छ्याङै खाएर बनाएछन् ओ मै च्याङ खाने होइन छ्याङ भन्दै छ्याङ सट खाइरहेको क्या अर्को फेरि हेर्नुहोस् यसरी फौजी ताल तालमा घनको मादल पल्टनको टोलीमा पल्टनको टोलीमा गराएको छ के गरे, अब गरे के यो आ, वो, वो, सेना फिल्डको प्रहरीहरूले अब सिभिलियन त्यो पनि बिचरा यत्र त्यो चिचिला सहित महिला सज्जन ब्रिन जम्मैले बनाएको देखेँ के यसरी घनको मादल पल्टनको टोलीमा पल्टनको टोलीमा अब केही लाग्छ त भने आफू पल्टन होइन केही होइन सिभिलियन हो यस्तो यस्तो देख्दा चाहिँ मलाई अचम्म लाग्छ ताजुब लाग्छ भने तपाईँलाई टिकटकबाट असन्तुष्ट भएको हो असन्तुष्ट त के हुन्थे रमाइलो हो अब यसलाई रमाइलो मानौ न तर पनि स्वाभाविक किसिमका अभिनय गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा हो आज के तपाईँ यासको क्षमै दुईजना टिकटक गर्दै हुन्छ कि कसो अब उहाँको के चाहना छ होइन अब फुले हुन्छ कि कुन भन्छ नै फुलेको थियो तोरी फुलेको राम्रो फुल फुलेको राम्रो यो दाबी झुँगा चाहिँ नफुलेकै राम्रो सेतामै नभएको राम्रो हुन त अहिले त्यसलाई फेसन मानिदिएका छन् ब्राट पिटहरूले राखिसकेपछि अब मैले फुले चाहिँ फुलेको दाबीलाई उखाल्न सक्दिनँ म कैँची छाँट्छु <laughs> मेरो एक्सुम्बा पैसा सैसा चोट पैसा सैसे चोट ए टिकी ट्यास ट्यास अरे सोल्टी सोल्टेन भनिहाल्छ अब ओके यस्तै तपाईँको अर्को छ्याङको पनि नि आक त्यो सुन्दा पनि मलाई अचम्म लाग्छ दुध खाएका हुन् छ्याङ जस्तो देखाएका छन् होइन बच्चा बच्चाले पनि ऐमै च्याङ

Uh, पढाइ कति छ अहिले कति पो चल्दैछ नाइन ल ठिक छ नाइनमा पुग्दै यति प्रतिभाशाली फिल्म सिल्म खेलिसकेको कसको प्रेरणाले खेल्नु हो मैले पत्रकारको भूमिका खोजेँ है एकछिन कसले फिल्ममा आउनु अथवा खेल्नु भनेर उक्स तपाईँलाई ल ला आउनु भनेर कसले त्यसरी इन्भाइट गर्यो मलाई पहिला चाहिँ म म्युजिक भिडियो गर्थेँ अनि त्यसपछि अनि अनि बोलाउनु भयो ए भनेपछि अब पढाइ चाहिँ राम्रो गर्नु पढाइ नछोड्नु कमसेकम ब्याचलर गर्नुपर्छ मास्टर्स गर्नुपर्छ यो समयमा अब कलाकारिता भन्यो त्यति रोमा अब महमा भन्किएको झिँगा जस्तो हुनु हुँदैन रानु मौरी जस्तो हुनुपर्छ सबैले मानुन, कदर गरून् होइन तिम्रो राम्रो होस् म यही चाहन्छु okay, एउटा गीत उनलाई सुनाइदिउँ सायद सुनेकी छन् मनको बहललाई गाँठो नपार बाँधी नराख मनको बहललाई बाँधी नराख गाँठो परिजा चट्ट फुकाइदेऊ मनका कुरा केही पनि बोक्नु हुँदैन भएको कुरा ड्याङ्ग गरिदिनुपर्छ पढाइ अघिसम्म सोचिरहनु भएको थियो पुण्यजीलाई भेटेर यसो सोध्छु यसो भन्छु यो गर्छु भनेर सोच्नु भएको थियो नि घरमा हुँदाखेरि के के छ तपाईँको मनको कुरा उहाँलाई सोध्न चाहने उहाँप्रति जिज्ञासा तपाईँको के छ त्यस्तो टिकटक फोटो खिच्छु अब खासमा टिकटक र सेल्फीको आउनु आउनुभयो इन्टरभ्यू नै भ्याइदिनु भयो भनेपछि यो भैँसिकन्दा पाहाड उपहार बोनस हो खै लाग्यो होइन अब यस्तो छ उमेर परिवेश चाहिँ तिमीभन्दा नि हुने तर यो औपचारिकताको लागि तपाईँ नै भन्छु हेर्नुहोस् तपाईँले जस्तो मैले देखेको छु क्या हुने बिरुवाको चिल्लो पात भन्छन् नहुने बिरुवाको खस्रो पात अहिलेदेखि पढाइमा पनि लगाव भएको कलाकारितामा पनि लागेको टिकटक त आम नेपाली टिकटिक अनि सबै टिकटिकै थीक नेपाली भने जस्तो भयो म चाहिँ टिकटकलाई टिकटिकै भन्छु कि ला? समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद र अब जाँदा जाँदै अस्मिताजी के भन्न चाहनुहुन्छ सा साथ सपोर्ट छ सबैजनाले धेरै माया साथ सपोर्ट गर्ने होला त्यही हो म चाहिँ तपाईँलाई के भन्छु भने एउटा कलाकार नेता सोसियल एक्टिभिस्टहरूले कहिले लजाउनु हुँदैन धकाउनु हुँदैन अब जस्तो भनौँ न पहिला विन्स्टन चर्चिल भन्ने एउटा विश्व प्रसिद्ध नेता पनि भगभग गर्दै बोल्थे अरे कि ऐनाको अगाडि घन्टौँ अभ्यास गरेपछि बल्ल उनी बोल्न सिके त्यही भएर विदाउट हेजिटेसन यु हेभ टु एक्सप्रेस योपिनियन योर सेल्फ तपाईँको भनाइलाई तपाईँले विदाउट एनी हेजिटेसन कुनै पनि लज्जा हिचकिचाट बिना अभिव्यक्त गर्नुपर्छ हस् थ्याङ्क यू थ्याङ्क यू सो मच ल